बङ्गलादेशको फुलबारी बन्दरगाहसम्मको रूट उपलब्ध गराए नेपालले कालापानी र लिपुलेक भारतसँग साटफेर गर्न सकिने भन्दै प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्ति र राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको नागरिकता विधेयकलाई लिएर संसदमा हंगामा भएको छ प्रधानमन्त्रीको अभिव्यक्ति र विधेयकलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद एमाले संसदीय दलका प्रमुख सचेतक पदमगिरीले नागरिकता विधेयक सच्याउनुपर्ने तथा प्रधानमन्त्रीले सदनमा आएर माफी माग्नुपर्ने बता राष्ट्रपतिबाट संसद छलेर असंवैधानिक रूपमा विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रघाती काम गरेको भन्दै उनले यसको जवाफ माग गरेका छन् एमालेका प्रमुख सचेत गिरीले संसद छलेर राष्ट्रपतिले असंवैधानिक ढंगबाट विवादास्पद र मृत भइसकेको नागरिकता विधेयक पारित गरिनु सामान्य विषय नरहेको बताएका छन् त्यस्तै प्रधानमन्त्रीले विदेशी भूमिमा गएर देशको राष्ट्रिय अखण्डता विरूद्धको अभिव्यक्ति दिएकोमा माफी मागेर फिर्ता लिनुपर्छ गिरीले बताए एमाले सांसदहरूले नागरिकता विधेयक खारेज गर्न भन्दै नाराबाजी गरेका छन् यस्तै राष्ट्रपाका प्रमुख सचेतक सन्तोष परियारले समेत नागरिकता प्रमाणीकरण सक्ष हुनुपर्ने बताएका छन् राप्रपा संसदीय दलका नेता राजेन्द्र लिङदेनले समेत भारतीय संसदमा राखिएको नेपाली भूभाग सहितको भित्ते चित्र तथा भारत भ्रमणबारे प्रधानमन्त्रीको जवाफ माग गरेका छन् प्रतिनिधि सभामा आजबाट आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेटमाथि छलफल शुरू हुने कार्यसूची छ एमाले भने संविधान र राष्ट्रिय अखण्ड विरूद्ध राष्ट्रपति र प्रधानमन्त्रीबाट भएका गतिविधिबारे माफी मागेर फिर्ता नलिएसम्म सदनको नियमित कार्यवाही अघि बढ्न नसक्ने ठहर गरेको छ यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम चौरात्तर बमोजिम आजको संसद बैठकको कार्यक्रम स्थगित गर्न प्रस्ताव पेश गरेको छ अत्यन्त जरूरी सार्वजनिक महत्वको विषयमाथि छलफल गर्न राप्रपा का प्रमुख सचेतक ज्ञानबहादुर शाहीका तर्फबाट प्रस्ताव पेश गरिएको हो राष्ट्रपतिले नीति र नियम विपरीत नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्रीले भारत भ्रमणमा मुलुकको हित विपरीत कार्य गरेको कुरा उठेकाले यस विषयमा छलफल नगरी संसद नियमित रूपमा अगाडि नबढ्ने भएकाले निर्धारित सबै कार्यक्रम स्थगित गर्न शाहीले माग गरेका छन् तीन दलका सांसदहरूको अवरोधपछि संसद बैठक एक घण्टाका लागि स्थगित गरिएको छ